भर्खरै तपाईँहरूले मुख्य सचिवको नियुक्ति सुन्नु, अहिले आएका मुख्य सचिव पुराना मित्र हुनुहुन्छ, उहाँको बारेमा व्यक्तिगत मेरो टिप्पणी छैन। तर अब दुई दिन पछाडि आइतबार, भोलि आइतबार सचिवको म्याद सिद्धिन्छ भन्ने व्यक्ति तिन दिन अगाडि उहाँ मुख्य सचिव हुनुहुन्छ। मुख्य सचिवको पद खाली थिएन, मुख्य सचिवमा काम गरिराखेका व्यक्ति उहाँको अझै तिन महिनादेखि म्याद थियो, तर अचानक उहाँलाई राजीनामा गराइयो अनि उहाँलाई सुरक्षा परिषदमा लगेर नियुक्ति गरियो, जुन धेरै वर्षदेखि खाली के को लागि, देशको लागि होइन। मुख्य सचिवमा यो ढङ्गले नियुक्ति गर्नुपर्छ भनेर सरकारले यो सबै खेलो पड्को गरेर मुख्य सचिवमा नयाँ नियुक्ति गरे। अब हामी सुन्दैछौँ, अब अहिले भर्खरै रिटायर हुनुभएका मित्रलाई बाहिर विदेशमा कहीँ मात्रै दुई तिन महिना पछाडि पढ्नु, उहाँ सक्षम व्यक्ति हुनुहुन्छ, म त राम्रोसँग चिन्छु, मेरा विद्यार्थी हुनुहुन्छ काम, तर देश यो ढङ्गले चल्ने हो कि होइन? विज्ञहरू भन्छन् प्रशासन लगायत कुनै पनि ढङ्ग प्रेडिक्सन गर्ने यस्तो हुन्छ भनेर मूल्य, अहिले हेर्नुहोस् त बजेट के भइरहेछ, भौतिक मन्त्रालयमा 51% झन्डै 5 अरबको बजेट, त्यसमा 3 अरब समथिङ कति मात्रै बजेट थियो अरे माग्दा अर्थमन्त्रीले उदारतापूर्वक त्यसलाई 5 अरब समथिङ पुर्याइदिनु भयो, मक्क परे, हो हो यो के भयो अर्थमन्त्रीजीको त साह्रै उदारता, भनेको त 51% जम्मा 4 जिल्ला, शेरबहादुरको जिल्ला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गोर्खाको गोर्खा जिल्ला, नुवाकोट जिल्ला अनि भौतिक मन्त्रीजीको जिल्ला, जम्मा 4 जिल्लामा 51% भौतिक मन्त्रालयको बजेट हालेर बाँकी रहेको 49% बाँकी रहेका 73-74 जिल्लामा राख्ने काम, यो बजेट हो, देशको लागि बजेट हो, यसरी बजेट बनाइन्छ, यस्तो भेदभाव हुन्छ। तपाईँ त्यहाँ गएर सुन्नुहोस्, सङ्घीय संसदमा, प्रतिनिधि सभामा, राज्य सभामा स्वयं गठबन्धनका सत्ता पक्षका साथीहरू भाषण गरिराख्नु भएको छ, उहाँको भाषण सुन्दा प्रतिपक्ष बोलेको हो कि सत्ता पक्ष बोलेको थाहा पाइँदैन, किनभने त्यहाँभित्र यो भेदभाव विरुद्धको आगो बोलिरहेछ। यो बजेट पास गर्न दिइँदैन, सत्ता पक्षका थुप्रै साथीहरूले भन्नुभयो, म नाम लिइराख्न चाहन्छु, भन्नुहोस् त हामी भनेको भाइ सत्ता पक्षका साथी।